कमलबहादुर टिका भइसक्यो आइसक्यो स्यामो पहिलेदेखि चाहिँ Sapna thorta yala don somebody. Thorta no yala don somebody. Nga mam ne laba molam angin. Panya ke laba molam mes. Dulu. Idah saja. Mula. Kisah boleh. Cuma. Bisa. Bara pahta sini dari pemeran dengan beda ya. Tiga era lagi. Costa. Ala. एक पुल चलाउँथ्यो त्यो आँकरले कुदेर सासुले अघि हामीलाई त्यो स्कुलहरू सबै घरहरू सानो घरहरू भत्केर ठुल्ठुलो भइसकेको छ ऊ त्यो बर्को रुख त्यसको ठ्याक्क परालपट्टि चाहिँ छेउमा चाहिँ मेरो बाजेको घर छ है गाइस ओके यो ठाउँले चाहिँ मादन कुडारी भन्छ है ओके यो चाहिँ हाम्रो मेरो ड्रोन सट ल ओके अब चाहिँ हामी मामा घर छोडेर घरतिर लाग्दैछौँ चाहिँ सँगै त्यो क्लिप्स है जुन चाहिँ बाटोमा देख्दा राम्रो लागेको खिचेको चाहिँ मैले ल ओके मेरो भिडियोहरू जस्तो यस्तै छ गाइस यता हेर्ने उता हेर्ने डेन्जर सरको काम छ ज्यान डर छ भनेर यस्तो गरी पनि यस्तो ज्याकेट लगाएर हिँड्छु म त के गर्नु होइन आफ्नो ज्यानको मार्फत गर्नु पर्यो त्यसैले गरिदिँदैन गर्लफ्रेन्ड नि छैन हेर सिङ्गल छ गर्लफ्रेन्ड छ भने भाइको होइन यसले गाली गर्छ हेट गर्छ भन्नु छैन गाइस हेर ल भिडियोहरू अझै अवश्य म धेरै बोल्दिनँ ल भिडियोहरू मात्र ल तर आकाश मिठो छ गाइस ओके हामी चाहिँ मामा घरको सेकेन्ड मोस्ट पपुलेटेड ठाउँ यसलाई चाहिँ मादन भन्छ मादन भन्ने चाहिँ तामाङ के ल्याङ्ग्वेजमा के भन्ने चाहिँ पाहाडहरूको बिच है र चाहिँ एउटा गाउँ छिरिन्छ त्यसलाई मादन भनेको छैन गाइस त्यही हो हामी त्यही ठाउँमा आइपुगेँ छौँ ओके एज यु क्यान सी अहिले सबै कुरा अलिक डेभलपै छ बाइकहरू आउँछ कुखुरा पालन छ सबै कुरा छ यो ठाउँमा चाहिँ मोस्टली लामाहरू बस्छ नै गाइस लामा हाम्रो तामाङको लामा भनेको एउटा पण्डित जस्तो हो क्या हो त्यसको स्कुल चाहिँ त्यहाँ माथि हुन्छ त्यो
चाहिँ यहाँको स्कुल हो अनि यहाँ चाहिँ लोसार एकदम सहीसँग मनाउँछ है बजार हो होइन यहाँभन्दा तल चाहिँ गाउँहरू छ तल छ गाउँहरू अहिले हामी चाहिँ मादनको मेन बजारमा आइपुगेका छौँ ओके उयो चाहिँ वाइट चाहिँ गेट हो मादनको ओके त्यसको यहाँ चाहिँ चाहिँ फुल्ली डेभलपै भनौँ खाने रेस्टुरेन्टदेखि बस्ने गेस्टहरू सबै पाइन्छ क्या दाजु अहिले यहाँ चाहिँ केसम्म आइसक्यो भने चाहिँ अब चाहिँ हाम्रो गाउँमा चाहिँ वाइफाई समेत आइसकेको छ क्या ओके अरू केही भन्दिनँ इन्जोय गाइस म चाहिँ फर्स्ट चप्पल किन्छु त्यसपछि भिडियो फेरि स्टार्ट गर्छु ल ओके काँचो छ होला नि त भिडियो होइन कस्तो लागिरहेछ बहिनी रिफ्रेसिङ हामी चाहिँ मानिया एनर्जी ड्रिङ्क पिउँदैछौँ अहिले फोकस भन्नु बल्ल फोकस भयो अघि एउटा फोटो जाओस् न त आउँछु म आउँछु ओके यसै हामी अघि त्यो बाटोबाट आएको थियौँ मादनबाट आएको थियौँ ल त्यहाँ चाहिँ मेरो बाबा र मम्मी दुईवटा कपल्स भर्खरै बेचेर आएको देख्छ होइन म चाहिँ ससुरालीबाट आयो तर ससुराली जानु देखाएको होइन ठिकै छ ओके हामी चाहिँ अघिको चर्को घाम छोडेर बल्ल शीतल ठाउँमा आइपुगेको छ है गाइसहरू यो चाहिँ जङ्गल ओके रेस्ट वी मस्ट प्रोटेक्ट आवर नेचर है त्यो भावसरी आफूले जे खान्छ डस्टबिन लगेर खानुपर्छ हामीले त्यही गरेर छ अहिले हामीसँग रेडमी खाइसकेछ हामीले र हामी फाल्दैनौँ किनकि हाम्रो नेचरको माया लाग्छ क्या डस्टबिन खोज्दैछौँ ओके अहिले जङ्गलको बिचमा छ गाडी आइरहेको छ केटा ओके जाउँ लास्ट धुलो हुने क्या हेर न खुट्टाको जुत्ताको गति हेर न धन्न मैले पुरानो थोत्रो क्याटिङ लागेको जुत्ता लगाएर यार तर काठमाडौँमा 4 देखिको जुत्ता गाउँमा त क्या सफा लागिरहनु मलाई होला पछि त मैले के सोचेको थिएँ भने चाहिँ गाउँमा जान्छु गाउँमा मस्त लगाएर फालिदिन्छु भनेको अब त मा लगाएर क्या हेर यो जुत्ता र सही छ नि हेर यसको प्यान्ट मेरो बहिनीको प्यान्ट ल गाइस यसको हाइट कति होला गेस गर्नु डल्लै गेस गर्छ नि हो त्यो मलाई इन्स्टाग्राममा मेसेज गर्नु होइन 500 रुपिस ट्याक्कै दिन्छु ल यसको एज पनि एजलाई छोडेर एज र तर होइन हाइटै ठिक छ डल्लै ट्याक्कै एकैचोटिमा मिलाउँछ नि करेक्ट त्यसलाई म 500 रुपिस दिन्छु ल इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सन छ है म हालिदिन्छु यो मेरो बहिनी हो यसलाई नि फलो गर्ने भएलाई यसको नि म इन्स्टाग्राम आइडी हालिदिन्छु अब चाहिँ हामी यो जङ्गल कटेपछि त्यो त बतासे डाँडा भन्छ क्या या हवाई डाँडा भन्छ क्या अन्त डेन्जर हावा चल्छ क्या फेरि त्यो डाँडामा गएपछि फेरि भिडियो बनाउनु होला ओके लाइक गाइस ओके
एउटा धर्मको लागि पनि यो हामीले ओम माने केमा त्यसको हावा लाग्छ। बुझ्छ नि गाइस, यसलाई चाहिँ दर्जु भन्दो रहेछ है। यसो लगभग सबै लामाहरूको तामाहरूको घरमा हुन्छ। यसको मिनिङ चाहिँ के भने चाहिँ एउटा गुड न्युज पनि हो अरे होइन। यसमा चाहिँ के हुन्छ भने बेसी गरी सुन्नु भयो होला होइन। एउटा विश्वास यो घरमा ला, यसमा आफूलाई हुने सबै कुरा देखेर खाने चाहिँ राम्रो समाचार दिन्छ होइन। अनि के भन्छ नि है, अनि के हुन्छ, के गर्नु हुन्छ त्यसको मिनिङ? सङ्कटहरू चाहिँ आफ्नो आयो भने नि आफ्नो दुविधाहरू आयो भने त्यसमा आफ्नो सबै राखेर लेखेर खराब चाहिँ त्यो जान्छ भनेको नि जान्छ टर्छ। ओके ओके। जस्तो कि बाहुनहरूले जुन हाम्रो घरमा पाठ पर्छ नि, वेदहरू पर्छ नि, हो त्यस्तै हो क्या हाम्रो यो कल्चरमा। त्यसलाई चाहिँ के भन्छ अरे? दर्जु भन्छ। दर्जु। अनि अर्को धाजा पनि भन्छ। धाजा। अगा गाइस, ए बाहुनहरूले चाहिँ दर्जु लुङ्गा नयाँ कुरा सिकेँ है मैले नि, मलाई पनि थाहा थिएन। ओके, अब चाहिँ हामी हाम्रो अर्को भ्यू है। अब चाहिँ हामी फेरि हवाई डाँडा पुग्नु लाग्यो। अब त्यो हवाई डाँडामा चाहिँ पुगेपछि म भिडियो फेरि देखाउँछु है ल। ओके ओके गाइस, आज नि मेरो गाउँ चाहिँ अहिले काभ्रेमा हो। काभ्रेमा चाहिँ के हुन्छ भने सबैको डाँडा काँडा हुन्छ क्या। यो ठाउँमा चाहिँ हामीले मादनपुरा पनि कट्यो, मादन पनि कट्यो। ठाउँमा चाहिँ के भन्छ डनमा है। तर उयो पर चाहिँ बतासे डाँडा भन्छ, त्यो चाहिँ थाहा छैन। जिमिरे। ओके, यसलाई चाहिँ जिमिरे। ओके, यसलाई चाहिँ जिमिरे भन्दो रहेछ। ओके, काभ्रेहरू यस्तै हो, न काभ्रे मात्रै नभन, सबै गाउँहरू यस्तो त नि। डाँडा काँडा, सानो सानो घर, धेरै रुखहरू, स्वच्छ हावा। यिनीहरूलाई तेमाल भन्छन् हो। यसलाई चाहिँ गुन्सी भदौ रे गाइस। त्यो चाहिँ गुन्सी भदौ भन्छ अरे यिनीहरूलाई चाहिँ, त्यो पर डाँडालाई। ओके, उयो तल छ नि त्यो हो, त्यो डाँडालाई चाहिँ बतासे डाँडा भन्छ क्या। किन भन्छ अब चोरी भयो तल। ओके, यस्तोमा आएन हिँड्न नि रमाइलो नै हुन्छ। तर अलिकति के छ भन्दा चाहिँ गर्मी धेरै हुन्छ क्या। तर डेन्जर सास फुलिन्छ केटा। त्यही पनि काठमाडौँमा यत्रो हिँड्ने बानी नभएको बानीमा है, यसरी हिँड्दा त डेन्जर थाकिने। तर कुछ पाने के लिए कुछ खोना पर्दा भन्छ नि, हो त्यस्तो होइन। राम्रो भ्यू, रमाइलो ठाउँ पाउन चाहिँ यस्तो आफ्नो मनपर्ने लुगा जुत्ताहरू चाहिँ अलिकति माइ मार्नुपर्छ। यहाँ छ एकजनाको सेतो जुत्ता, झन् सेतो हुन्छ। अब हामी चाहिँ नेपाली पाउडर भन्छ मैले लागेको खासमा होइन। ओके, गाउँलेहरू पनि छन्। उयो अगाडिको डाँडा चाहिँ बतासे डाँडा हुन्छ है। त्यहाँ चाहिँ डेन्जर हावा चल्छ है। हुनु त्यहाँ अब हावा चलिरहन्छ क्या, 24 आवर्स हावा चल्छ क्या त्यहाँ चाहिँ। किन चल्छ भने चाहिँ यो चाहिँ यताउता उत्सव बिचमा पऱ्यो नि त डाँडा, त्यही भएर केस छैन। ओके, त्यहाँको भ्यू नि हेरौँ ल। आई क्यान फिल हावा आइसक्यो है। यस्तो चिसो है, हामी डाँडामा जाउँ एकचोटि। मेरो कपालै उडेको छ। हार्ने गाइस ल। यो चाहिँ हाम्रो बतासे डाँडा ल। हावाको आवाजले नै थाहा भइसक्यो होला है, कस्तो हावा चल्ला छ नि। ओके गाइस, यो चाहिँ हाम्रो बतासे डाँडा। कुन चाहिँ त्यो पहाड छ नि, त्यसलाई चाहिँ ठुलो सैलुङ भन्दो रहेछ है, मलाई थाहा छ।
गएको छ किन थाहा छैन। अनि त्यो पहाडै पहाड भएको होला है एकैछिन ल। अब त्यहाँ यो बाटोको त्यो कार्तिक देउराली पुग्छ है। त्यो कार्तिक देउराली भनेको चाहिँ एउटा कुनै पनि ठुलो सहर हुन्छ नि, धेरै पसल ठाउँ, अलिकति मार्केट एरिया भनौँ न, हो त्यस्तै ठाउँ हाम्रो गाउँ पनि। मेरो मामा घरको नि त्यही हो, आफ्नो घरको नि त्यही हो ल। ओके ल डेन्जर हावा चल्दैछ। सबसे रमाइलो पर्यो चिसो गर्मी चिसो है। हेरमा चाहिँ अहिले नि ज्याकेट मिलाइरहेको छ कि स्किन केयर। ओके अब देउराली गएर भेट्छु ल। बिचै बिचमा क्लिप पनि हाल्छु, बोल्छु पनि होइन। र अहिलेको लागि चाहिँ यो चाहिँ हाम्रो देउराली बजार गाइज। अब चाहिँ म मेरो मम्मीहरूलाई यहाँ भेट्छु अनि हामी औषधी पसल छ अरू त्यसमा सानो औषधी किन्नु पर्ने छ, त्यो किनेर जान्छ है। तर मेरो बाउ भेट मेरो बाबा औषधी पसल कहाँ छ बाबा? खै हेरेर आइसक्यो फार्मेसी भनेर चाहिँ त्यो हो कि न जाउँ न। बजार राम्रो छ, रमाइलो छ नि। सायद त्यही होला जस्तो थियो। अब फार्मेसी त्यो आज चाहिँ म्याक्सिमम् सबै पसलहरू बन्द छ, किनभने टिकाको दिन हो नि त नि, सबजना टिका लाउन जान्छ नि, त्यही भएर सब बन्द छ। ओके अझै मेरो गाउँ जान चाहिँ चाहिँ माथिको डाँडा अझै गर्नुपर्ने हुन्छ हिँडेर नै। सो उसको म त्यहाँ माथि गएर भिडियो खिच्छु गाइस। ओके गएर ब्याक त अरू मिनी कोक्स दुइटा। लेट्स गो। के छ र यहाँ किन त केही चिप्सहरू मिल्छ भने। ओके हामी चाहिँ हाई स्कुल क्या 1 देखि 10 सम्म पढ्ने स्कुल हो। Not 1 to 10. कति त 6 to 10. 6 to 10 पढाउने स्कुल हो। यसमा चाहिँ फुल अन इङ्ग्लिस कोर्स हुन्छ काठमाडौँ चाहिँ। यो चाहिँ बच्चाहरूको लागि खेल्ने ठाउँ भयो। यिनीहरू चाहिँ 1 to 5हरू। ओके दादा हजुर यो स्कुल र है यो स्कुल चाहिँ होइन, फरक यो फरक स्कुल र हाम्रो उताको छ त बोटपानीको ठुलो पदेराको स्कुल दुईटा कनेक्टेड हो के। एउटै ब्रान्च होइन, एउटै अर्गनाइजेसन। 1 to 5 यहाँ चाहिँ 6 to 10। तर इङ्ग्लिसमा होइन। हाई स्कुल भनौँ न यो चाहिँ। के गर्नु गाइस होइन, रुल चाहिँ मलाई पनि थाहा छैन, रङ इन्फर्मेसन दिएछु होइन, सो सरी। के गर्नु म गाउँमा हुँदैन क्या हतपत्ता, त्यही भएर यस्तो कुराहरू थाहा छैन। सरी गाइस हामी स्कुलको कम्पाउन्ड धेरै दिन भयो नखोले स्कुलहरू पनि पुरा घाँसो मिसो। तर लुक एट द डिजाइन है, इन्टेरियर खतरा फिनिसिङ छ। ओके यो चाहिँ हाम्रो देउराली बजार हो है। यहाँ चाहिँ मेरो दुईजना बड्डो र बड्डीहरू हो। ओके अब एकछिन बस्छौँ त गाना। ओके हामी चाहिँ अहिले देउराली भन्दा अलिकति माथि आइसकेका छौँ है लगाइस। मेरो बहिनी पनि यहाँ स्न्याप आउँदैछ। अब चाहिँ रोमान्टिक सिजन आउँदैछ गाइस, राम्रो भ्यूहरू अझै आउँछ। वेलकम है फेरि होइन त। हामी होइन देउराली डाँडा कटेर आएको छौँ है। धेरै लामो भ्लग हुन्छ नि, त्यो बिचको क्लिपहरू चाहिँ बनाएन, लाइक धेरै लामो बाटो थियो कि लाइक
हामी 45 मिनट्स हिँडेर यता आइपुग्यौँ उता पर चाहिँ हाम्रो मम्मी बाबा पर्खिँदैछ अब यहीँबाट कन्टिन्यू गर्ने विथ सम इभिनिङ भ्युज एन्ड विथ सम म्युजिक कस्तो गाना हो यो लिसा अहिले चाहिँ हामी पहाडहरूको बिचमा छौँ भने नि हुन्छ अब चाहिँ हामी अलमोस्ट मेरो गाउँको छेउछाउ आइपुग्यो अब चाहिँ हामी मेरो गाउँ पुग्न चाहिँ त्यहाँ पर एउटा डाँडा छ नि त्यो बाटो खनेको हो त्यो डाँडा कटेपछि चाहिँ मेरो गाउँ बल्ल पुग्छ त्यहाँ ओके यो चाहिँ यसलाई चाहिँ चिसपानी एरिया नै भन्छ होला गेस चिसापानी किन भन्छ डन्ड है म्युजिक चाहिँ के छ तर यो चाहिँ इभिनिङ भ्यू चाहिँ रोमान्टिक आउँछ गाइस अगाडि हिँड्ने चाहिँ मेरो बहिनी है एकदम त मुटु ढुकढुक भइरहेको So beautiful.